Hello everyone. छ्याजालो सबजनालाई भनेको अनि गुम्बा आउँछ कि यस्तो यो भ्यू तपाईँहरूले देखा पाउनु हेर्नुहोस् कोहीसँग पानीको फिजिङमा छैन त्यही भएर म चलेको घरतिर म पनि त छैन अब चाहिँ धुन्छु ल गएर ब्रस गर्नु अनि यहाँ चाहिँ हाम्रो गुरुङ कल्चर अनुसार यस्तो रोटी रक्सी लगेर अनि तल चाहिँ उत्यो गर्नुपर्ने रहेछ क्या छेउमा अनि हामी चाहिँ तल बारीमा जाँदैछौँ। यो चाहिँ अनुष्का मेरो बहिनी अब मम्मी आउँदै हुनुहुन्छ पछाडि सबजना तल झर्दैछौँ। अब हामी चाहिँ म चाहिँ क्यामेरा बोकेर दौडिँदैछु मम्मी नै आउँदै हुनुहुन्छ अनि सबै आउँदैछ माथिबाट। अब यहाँ तल चाहिँ कपाल काट्ने रे छेउको हेरौँ है त हाम्रो कल्चर लेट्स एक्सप्लोर। हेर्नु मेरो दिदी चाहिँ सबजना आउँदै हुनुहुन्छ मैले राति भोइस ओभर गरेर हुन्छ त्यो भएर कस्तो घेर हाते पनि के भएन। यहाँ चाहिँ मेरो दिदी टिका मुस्दै हो मम्मीले चाहिँ के गर्नुभएको हो यो चाहिँ फेरि कफको आफू कपाल काट्न भयो क्या गाइस कपाल गयो अलिकति कुपाउँदा है रूप जान्छ मेरो नातिको फेरि केटीहरू ल भने म काम भयो उसको कपाल काट्यो भने रुख जान्छ त्यसको बाजुले कलर मिलाउने ग्रीन एन्ड ब्लू एन्ड त्यस्तो के गरे उता अब यहाँ चाहिँ यस्तो के अरे कपाल काटेर अनि यहाँ कोट सोट लाउनु पर्ने रहेछ मामाले लगाइदिएको अनि यहाँ फेटा सेटा बाँधेर अनि यस्तो के गरिरहनु भएको अनि म चाहिँ माथिबाट हेर्दै थिएँ अनि त्यहीबाट भिडियो बनाइदिएको हल्का भाइहरूको लागि मेमोरिज हुन्छ भनेर सबजना मजाले यस्तो रमाइलो गर्दै खै के खान पर्ने के गर्नु पर्ने रहेछ अनि गर्दै हुन्छ सबजना। यो चाहिँ यता चाहिँ फेरि भाइको त्यो फेटा नै फुस्क्यो अनि फेरि यता मामाले बाँधिदिँदै हुनुहुन्छ फेटा चाहिँ गुरुङ हामी चाहिँ अब रेडी भइसक्यो अब अनि हाम्रो छेउ स्टार्ट भइसक्यो अघि ऊ सौगात प्रथम खोइ त सौगात हामी चाहिँ ह्यान्डसम भाइ छ यहाँ चाहिँ उयो जाम पूजा सबलाई इन्ट्रोड्युस गराउनु के गर्नु मैले आउनु हो कि ब्याकग्राउन्ड सौगात फोटो खिच्नु न यहाँ चाहिँ सन्दक स्वर
हरायो तिम्रो टाइट हेर हेर न होइन ब्लग बना हामी चाहिँ ब्लग बनाउने ब्लगर दाजु काम गर्दै यता आउनु न यहाँ खिच्ने क्या यहाँ के फुलमा साइकल रहेछ हामी चाहिँ फोटो खिच्ने अब उता के भएर हेर माइ गाइस बाइक नि चलाउन आउँछ ल मलाई ल अब चाहिँ हामी स्योरबाट अब चाहिँ हामी काम गर्नुपर्छ जस्तो लाग्यो होइन यहाँ देख्दाखेरि अब चाहिँ काम गर्छु बुझ्छु यहाँ यो चाहिँ मेरो बुझ्छु हो मामा घरको आमा र बाउ फोटो खिच्नु न हेर्नु न हेलो गाइज वेलकम टु माई ब्लग आज चाहिँ हामी स्योरमा रमाइलो गर्दै म चाहिँ हेर्दै यहाँ म पुसे हुनुहुन्छ पुसेहरू फोटो खिच्नु मलाई बोलाइरहेको म फोटो खिच्नु यहाँ चाहिँ अब हाम्रो कल्चर अनुसार यस्तो पैसाहरू हालेर दिन्छ क्या यहाँ सबैजनाले अनि यो चाहिँ मेरो मम्मी र बाबाले दिन आउनु भएको मेरो मामाको छोराको छेउर हो नि त अनि उसलाई चाहिँ मम्मी र बाबाले चाहिँ यही दिनुभयो सबले टिका लगाइदिँदै हुनुहुन्छ यहाँ यो चाहिँ मेरो बहिनी छामाको छोरी यो चाहिँ मेरो मामाको ठुलो मामाको सानो कान्छो छोरो हो मम्मीले चाहिँ खै के गिफ्ट नि दिनुभयो त्यो चाहिँ मैले बिर्सेँ के हो भनेर यो चाहिँ मेरो कान्छो छामाको बुढा अङ्कल अनि अङ्कल चाहिँ विदेश पठाउनु भएको थियो अनि सबजनालाई एउटा एउटा के गिफ्ट लिएर दिनुभएको थियो अनि सबलाई टिका लगाउँदै दिनुभएको थियो कस्तो फन्नी मोमेन्ट थियो भने कस्तो रमाइलो भयो यो चाहिँ मेरो मामालाई टिका लगाइदिनु हुनुहुन्छ यो चाहिँ मेरो ठुलो माइजूको चाहिँ खुट्टा उत्यो भएर छेउमा अनि दिनुभयो यो चाहिँ मेरो कान्छी माइजू यो दिनुभयो भाइको बाघ यो चाहिँ मेरो कान्छा मामाको कान्छा छोरा कति क्युट छ हेर्नु न कति क्युट छ कस्तो राम्रो बोल्छ सन्चुकको भाग दिनुभएको अरे चाहिँ मामाले टिका लगाइदिँदै हुनुहुन्छ छोरालाई आफ्नो छोरालाई सबजना हाँस्दै हो के कुरा गर्दै मजा आयो अन्त यहाँ चाहिँ मैले सिनेमेटिक लेखिदिएको भाइको यसो उनीहरू यो चाहिँ मेरो बाबाले के अरे मेरो कान्छा मामालाई टिका मैले लाउने बेला जहिले लाउनु धेरै तिनी बल्ल बल्ल अब हाम्रो
तिम्रो पनि खुएर पारेको लु अनि यो पछि चाहिँ रात पर्यो अनि हल्का दिदीको भिडियो बनाउँदै थियो अनि म त भिडियो भ्लगै बिर्सिछु कि भ्लगै खिच्न बिर्सेछु अनि यहाँ चाहिँ हामीले जाऊ स्टार्ट अलिअलिमै आउनु भो धाएर जानुलाई पिरातीलाई Mira kagot. मायाले पनि गाउँछु गीत हाँसेर म पनि तपाईँ हाम्रो भगवानलाई राखेर शिरमाथि मैले यस्तो सिनेमेटिक लेखेँ कि मैले दिउँसोतिर अनि हाल्नै बिर्सेछु अनि अब चाहिँ भ्लग भ्याइन लाग्यो। यो चाहिँ हाम्रो घर हो, मामा घर। यो चाहिँ गोर्खा हो नि त, अनि गोर्खा इज लभ भन्ने के। अनि यहाँ म बहिनी र म चाहिँ पुरा आउटफिट चेक भन्दै टिकटक बनाइरहेको हल्का हल्का। यहाँ
यहाँ हामी सबजना परिवार मिलेर बनाएको टिकटक बनायौँ हल्का हल्का फोटो खिच्यौँ अनि भ्याइयो छेउर रमाइलो भएको थियो बेलुका पनि अलिकति क्लिप खिचाएको क्या हो मैले हालिदिन्छु हेर्नु यहाँ चाहिँ अङ्कल मामा हाम्रो ड्याडी सबजना मजाले नाचिरहनु भएको मजा गर्दै अनि यो चाहिँ भोलि बिहान हामी चितवन भोलिपल्ट बस्यौँ अनि पर्सिपल्ट चाहिँ हामी चितवन फर्किने बेलाको चाहिँ क्लिप हो यो चाहिँ कस्तो राम्रो देखिन्छ कि हाम्रो मामा घरबाट कस्तो दामी देखेको हेर्नु न आफै कस्तो भ्यू दामी छ अनि यहाँ चाहिँ सबैजना फर्किन रेडी भएर भिडियो खिचिरहेको सबजना अनि यो चाहिँ बसमा हो भाइले खिचेर रहेछ यो भिडियो चाहिँ अनि त्यो पनि हालिदियो मजा आयो अब अन्टिल नेक्स्ट टाइम बाई बाई अनि थ्याङ्क्स फर वाचिङ टिल द एन्ड अब चाहिँ म अर्को भिडियो चाहिँ अब कहिले आउँछ थाहा छैन यो चाहिँ मैले बल्ल जागा निकालेर एडिट गरेर हालेँ होइन मेमोरिजको लागि मात्र भनेर हालिदिएको बाई बाई